हेलो साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईलाई चाहिँ मोबाइलमा चाहिँ हैन डेभलपर अप्सन चाहिँ हाम्रो अन भएपछि चाहिँ अफ गर्ने कसरी त्यो तरिका सिकाउँदैछु। यो भिडियोलाई त अन्तिमसम्म हेर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला। मैले चाहिँ यसको यो डेभलपर अप्सनबाट धेरैवटा गर्ने चिजहरु पनि हैन गर्न सकिने चिजहरु भन्दै छु हैन आउने भिडियोहरुमा चाहिँ। आजको भिडियोमा चाहिँ म तपाईलाई यो चाहिँ डेभलपर अप्सन चाहिँ कसरी हामीले टर्न अफ गर्ने यसको बारेमा चाहिँ तपाईभन्दा पहिला चाहिँ तपाईले सेटिङमा जानु होला हैन। सेटिङ गइसकेपछि यहाँनिर तपाईले आफ्नो मोबाइलको चाहिँ अबाउट फोन भन्ने चाहिँ अप्सन देख्छ हैन। यहाँ माथि चाहिँ हैन सिस्टममा जानु भएपछि चाहिँ डेभलपर अप्सन चाहिँ अन छ। अहिले यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ धेरैवटा अप्सनहरु देखिन्छ हैन। यो अप्सनबाट चाहिँ के गर्न मिल्छ र हैन हामीलाई चाहिँ अलिकति सजिलो कामहरु कसरी गर्ने त्यो चाहिँ म अर्को भिडियोमा भन्छु। र अहिलेको लागि चाहिँ म तपाईलाई यो डेभलपर अप्सन छ यो माथि चाहिँ जुन रहेको छ हैन यसलाई चाहिँ अफ गर्ने कसरी भन्दाखेरि चाहिँ हैन यसलाई चाहिँ हैन डेभलपर अप्सनमा चाहिँ यसलाई क्लिक गरिदिनुस् हैन। त्यसपछि यो टर्न अन छ नि यो माथिको हैन यसलाई चाहिँ अफ गर्नु होला। अनि अफ गरेर यसलाई ब्याक गर्ने बित्तिकै यहाँ हेर्नु त यहाँबाट गइहाल्छ। अनि यसको चाहिँ हैन योबाट भएन भने चाहिँ हैन योबाट भएन भने चाहिँ तपाईले यहाँ तल जानु होला हैन बिल्ड नम्बर भन्नेमा छ हैन यहाँ त्यस्तो अप्सन आएन भने चाहिँ बिल्ड नम्बर भन्ने जानुस्। त्यसमा चाहिँ 7 चोटी तपाईले थिच्नु होला। त्यसपछि तपाईको चाहिँ डेभलपर अप्सन चाहिँ हैन बन्द हुन्छ। यसरी चाहिँ तपाईले डेभलपर अप्सन अन भइसकेपछि बन्द गर्न मिल्छ। ओके साथीहरु, आजलाई यति नै। अर्को भिडियोमा भेट्नेछु हैन। भिडियो हेरिदिनु भएको धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक यू।